राजा जय पृथ्वी बहादुर सिंह बुवा विक्रम बहादुर सिंह र आमा रुद्रकुमारी सिंहका कोखबाट विक्रम सम्वत 1934 साल भाद्र 7 गते मङ्गलबारका दिन सुदूरपश्चिमको पहाडी जिल्ला बझाङको चैनपुरमा जय पृथ्वी बहादुरको जन्म भएको थियो। उनी राजपरिवारको सन्तानको रूपमा जन्मेका थिए। नेपालमा मात्र नभई एसियामै उनलाई मानवतावादी व्यक्तिको रूपमा चिनिन्छ। उनको शिक्षा दीक्षा काठमाडौँका राणा परिवारसँगै भएको थियो। त्यसैले उनी प्रजा र राजाबीच तत्कालीन समयमा हुने असमानताप्रति असन्तुष्ट रहेको देखिन्छ। उनको प्राथमिक शिक्षा थापाथली दरबार पाठशालामा सम्पन्न भएको थियो। माध्यमिक तहको शिक्षा उनले दरबार हाई स्कुलबाट पुरा गरेपछि विक्रम सम्वत 1951 सालमा भारतको कलकत्ता विश्वविद्यालयबाट म्याट्रिक तहको शिक्षा हासिल गरेका थिए। जय पृथ्वीबहादुर सिंह प्रतिभाशाली व्यक्ति थिए। उनले विक्रम सम्वत 1952 भारतको इलाहाबाद कलेजबाट आइए पास गरे। यसका साथै विक्रम सम्वत 1962 कलकत्ता विश्वविद्यालयबाट कानुन विषयमा स्नातक तह पास गरे। उनलाई आफ्नो बुझाइप्रति विश्वास भएका कारण राणा परिवारले जनताप्रति गर्ने असमान व्यवहार मन पर्दैन थियो। विक्रम सम्वत 1947 जय पृथ्वीबहादुर सिंह काठमाडौँमा अध्ययन गरिरहेकै बेला बुवा विक्रम बहादुर सिंहले कान्छी रानी पार्वतीसँग विवाह गरे। तर कान्छी रानी दरबारिया थर्की नभएको भन्दै राणाहरूले विक्रम बहादुर सिंहलाई राजा हटाएर युवराज जय पृथ्वीबहादुर सिंहलाई राजा बनाए। बुवा हुँदाहुँदै आफूलाई राजा बनाएको प्रति जय पृथ्वीबहादुर सिंह असन्तुष्ट थिए। यसरी हेर्दा के बुझ्न सकिन्छ भने उनी तत्कालीन समयको जात व्यवस्था विरोधी थिए। जय पृथ्वीबहादुर सिंहले लेखेको अक्षराङ्क शिक्षा नामक पुस्तक नेपाली भाषाको पहिलो पाठ्य पुस्तक मानिन्छ। उनले लेखेको प्राकृत व्याकरण नामक अर्को पुस्तक पनि गोर्खापत्र छापाखानाबाट विक्रम सम्वत 1969 प्रकाशित भएको थियो। जय पृथ्वीबहादुर सिंहले लेखेका नेपाली भाषाका पुस्तक अक्षराङ्कमा देवनागरी लिपिका सम अक्षर गणितका साधारण हिसाब समावेश गरिएका छन्। उनको अक्षराङ्क भन्ने पुस्तकमा विभिन्न धर्मबारे लेखिएको छ। इस्लामी धर्म, इसाई धर्म, बौद्ध धर्म र हिन्दू संस्कारबारे उनले लेखेका छन्। जय पृथ्वीबहादुर सिंह सबै धर्मलाई समान स्वरूप सम्मान गर्ने व्यक्ति थिए। त्यो समयको राज्य प्रणाली विरुद्धमा गएर यसरी स्वतन्त्र रूपले अन्य धर्मबारे लेख्नु भनेको सोझो रूपमा राणाको खिलाफ जानु थियो। उनले विक्रम सम्वत 1958 सालमा गोर्खापत्र पत्रिका प्रकाशनमा ल्याएका थिए। सञ्चारको भूमिकालाई चेतना विकासको मूल आधार बनाई आफै गोर्खापत्र संस्थानका सञ्चालक र प्रधान सम्पादक समेत भए। नेपाली साहित्यमा उनको योगदान अतुलनीय रहेको छ। उनी आफै साहित्यकार थिए। लेख, रचना, कथा, कविता, नाटक, जानकारी, सूचना प्रकाशन गरेका थिए। विक्रम सम्वत 1962 शैक्षिक विकासका लागि उनले सत्यवादी पाठशाला खोलेका थिए। नेपाली समाजको चेतना वृद्धि भए राणा कमजोर हुन्छन् र राज्य सत्ता हातबाट खोसिन्छ भन्ने राणाहरूका लागि जय पृथ्वी चुनौतीका रूपमा उभिएका थिए। उनको ख्याति नेपालमा मात्र नभई देश विदेशमा समेत रहेको पाइन्छ। 31 अमेरिकी राष्ट्रपति हर्बर्ट हुबरले सन् 1933 अमेरिकामा भएको विश्व आस्था सम्मेलनमा अतिथिको रूपमा निम्त गरेका थिए। त्यो समयमा उनी त्यहाँ पुग्ने एक्ला नेपाली हुन्। त्यसै गरी 1929 मार्च 25 सेप्टेम्बर 4 युरोपमा मानवतावादबारे चर्चा गर्न निम्तो पाउने उनी अहिलेसम्मकै एक्ला नेपाली हुन्। उनले तत्कालीन बझाङको समुदायलाई आर्थिक रूपमा उकास्नका लागि उद्योग र मालसामान बनाउने उत्पादनशील कामको तालिम समेत दिलाउने गर्दथे। बझाङको ब्यासीमा तामाखानी र फलामखानीको प्रशोधन, धमेनाको फलामखानी जस्ता ठाउँमा कामदारलाई तालिम दिलाउन काठमाडौँबाट कालीगढ बोलाएका थिए। उनले बझाङमा आयुर्वेदिक अस्पताल स्थापना गरे। जनतालाई मोहयानी हक दिलाए। सत्यवादी विद्यालय खोले। नेपाली व्याकरण लेखे। गोर्खापत्र नामक सरकारी पत्रिकाको सुरुवात गरे। दास तथा सती प्रथा उन्मूलन गराउन उद्यत भए। देशको पहिलो मानव अधिकार कलम खोले। मानवतावादका बारेमा अङ्ग्रेजीमा 3 ठुला ठुला पुस्तक लेखे। शान्तिको झन्डा नामक पत्रिका प्रकाशन गरे। उनी विज्ञान र सामाजिक शिक्षालाई उत्तिकै मान्यता दिन्थे। उनको सुधारात्मक काम देखेर राणा प्रधानमन्त्री चन्द्र शमशेरले उनलाई निर्वासित हुन बाध्य पारे। त्यसैले उनी भारतको बेङ्गलोरमा निर्वासित जीवन बिताउन बाध्य भए। सन् 1940 भारतको बेङ्गलोरमा उनको मृत्यु भयो। सरकारले ढिलो गरी भए पनि जय पृथ्वीबहादुर सिंहको योगदानलाई कदर गर्दै नेपालका राष्ट्रिय विभूतिहरूमा उनको नाम समेटेको छ। उनको योगदानलाई हेर्दा उनी पश्चिमी समुदाय साथै सम्पूर्ण नेपालले श्रद्धा र आदर गर्नुपर्ने व्यक्ति हुन्।